के तपाईँ ADSL TP लिङ्क वायरलेस राउटर कसरी सेटअप गर्ने भनेर सोचिरहनु भएको छ? त्यसो हो भने यो भिडियो हेर्दै गर्नुहोस्। यो भिडियोमा TP लिङ्क ADSL राउटर कसरी सेटअप गर्ने र इन्टरनेट चलाउने भन्ने जानकारी दिँदैछौँ। नमस्कार, मेरो नाम मिलन। सबैभन्दा पहिला राउटर के हो अनि यो किन चाहिन्छ त्यो बुझौँ। राउटर एक विद्युतीय यन्त्र हो जसले एकभन्दा बढी कम्प्युटर्सहरूलाई तार वा बिना तार जोड्ने काम गर्दछ। मानौ तपाईँ नेपालमा हुनुहुन्छ र तपाईँको साथी विदेशमा। साथीलाई फोटो, भिडियो, टेक्स्ट मेसेज त पक्कै पनि पठाउनुहुन्छ होला। विदेशमा भएको तपाईँको साथीलाई फोटो, भिडियो, टेक्स्ट मेसेज कसरी पठाउन सम्भव भयो होला त? यो तपाईँको घरमा भएको राउटर र यस्तै विश्वमा भएको हजारौँ लाखौँ राउटरको सहयोगबाट नै तपाईँको र तपाईँको साथीको कम्प्युटर एक आपसमा जोडिएका छन्, जसबाट तपाईँ सजिलै यस्ता मेसेज पठाउन सक्नुहुन्छ। यस्ता फोटो, भिडियो, भोइस मेसेजलाई कम्प्युटरको भाषामा प्याकेट अफ डाटा भनिन्छ। यस्ता प्याकेट अफ डाटा एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पठाउन र कम्प्युटर बिचको सम्बन्ध बनाउने काम राउटरले गर्छ। इन्टरनेट र यो सम्बन्धी भिडियो म आगामी दिनमा बनाउने छु। अहिले TP लिङ्क राउटर कसरी सेटअप गर्न सकिन्छ त्यो हेरौँ। सबैभन्दा पहिले आफ्नो वेब ब्राउजरमा जानुहोस्। आफ्नो वेब ब्राउजरमा गएर 192.168.1.1 टाइप गर्नुहोस्। यो टाइप गर्नुभएको नम्बरलाई राउटरको IP एड्रेस भनिन्छ। सरल भाषामा भन्नुपर्दा यो तपाईँको कम्प्युटर र इन्टरनेटसम्म पुग्ने बाटो हो। कम्पनीको राउटर अनुसार IP एड्रेस फरक हुन सक्छन्। अहिले म TP लिङ्कको राउटर प्रयोग गर्दैछु र यसको IP एड्रेस 192.168.1.1 हो। राउटरको IP एड्रेस थाहा पाउन राउटरको पछाडिपट्टि पनि हेर्न सक्नुहुनेछ। IP एड्रेस टाइप गरे पश्चात किबोर्डमा इन्टर बटन थिच्नुहोस्। अब एउटा डब्बा खुल्नेछ जसमा बाई डिफल्ट कम्पनीले दिएको युजर नेम र पासवर्ड टाइप गर्नुहोस्। TP लिङ्कको लागि बाई डिफल्ट युजर नेम एडमिन र पासवर्ड एडमिन। महत्त्वपूर्ण कुरा सबै लेटर्सहरू स्मल लेटरमा हुन जरुरी छ। बाई डिफल्ट युजर नेम र पासवर्ड थाहा नभए राउटरको पछाडिपट्टि पनि हेर्न सक्नुहुनेछ। युजर नेम र पासवर्ड पछि हामीले चेन्ज गर्न सक्छौँ। अहिले लगइन गरौँ। लगइन गरेपछि यहाँ यस्तो पेज खुल्नेछ। यहाँ विभिन्न ट्याबहरू देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला क्विक स्टार्ट ट्याबमा क्लिक गर्नुहोस्। अब फेरि अर्को पेज देख्नुहुनेछ। अर्को पेजमा यहाँ तल रन विजार्ड भनेर लेखेको देख्नुहुनेछ। रन विजार्ड भन्नेमा फेरि क्लिक गर्नुहोस्। अब नयाँ पेज खुल्नेछ जसमा के स्टेप्सहरू गर्नुपर्छ बुदागत रूपमा लेखिएका छन्। यसलाई पढ्न पनि सक्नुहुनेछ। नभए यहाँ तल रहेको नेक्स्ट बटन फेरि क्लिक गर्नुहोस्। अब तपाईँलाई टाइम जोन चुज गर्ने मौका दिइनेछ। यहाँ नेपालको टाइम जोन नभएको कारणले गर्दाखेरि म नेपाल नजिक रहेको स्टेट चेन्नाई, कोलकाता, मुम्बई, न्यू दिल्ली सिलेक्ट गर्दैछु। यदि तपाईँकोमा नेपाल भन्ने अप्सन छ भने नेपाल भन्ने अप्सनलाई चुज गर्नुहोस्। अनि फेरि यहाँ बिचमा रहेको नेक्स्ट बटनलाई फेरि क्लिक गर्नुहोस्। अब कनेक्सन टाइप चुज गर्ने पेज खुल्नेछ। यहाँ 4वटा कनेक्सन टाइप दिएको छ जसमा नेपाल टेलिकम ADSL को लागि PPPoE/PPPoA मा टिक मार्क गर्नुहोस्। मेरोमा पहिलेदेखि टिक मार्क छ र यहाँ बिचमा रहेको नेक्स्ट बटनलाई फेरि क्लिक गर्नुहोस्। अब नयाँ पेजमा युजर नेम र पासवर्ड टाइप गर्ने ठाउँमा हुनेछ। यहाँ तपाईँले नेपाल टेलिकमले इन्टरनेट चलाउन दिएको युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। प्राय युजर नेम र पासवर्ड ADSL र तपाईँको 7 अङ्कको टेलिफोन नम्बर हुन्छ। युजर नेम र पासवर्ड सबैको उस्तै हुन्छ भन्ने हुँदैन। तपाईँले ADSL इन्टरनेट जोडिसकेपछि सम्बन्धित NTC कार्यालयले तपाईँलाई युजर नेम र पासवर्ड उपलब्ध गराउनेछ। त्यही युजर नेम र पासवर्ड तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। युजर नेम र पासवर्ड लेख्दा ADSL र 7 अङ्कको टेलिफोन नम्बर बाहेक अरू कुनै कोड 01977 राखिरहनु पर्दैन। म मेरो युजर नेम र पासवर्ड यहाँ हाल्दैछु। त्यसपछि VPI मा 8 राख्नुहोस्, VCI मा 81, कनेक्सन टाइपमा PPoE LLC। त्यसपछि यहाँ रहेको नेक्स्ट बटनमा फेरि क्लिक गर्नुहोस्। अब वायरलेस सेटअप गर्ने पेज खुल्नेछ। यहाँ एक्सेस पोइन्ट अर्थात् तपाईँ वाइफाई एक्टिभेट गर्नुहुन्छ कि हुँदैन भन्ने अप्सन दिएको छ। म यसलाई एक्टिभेट गर्छु। अनि SSID को ठाउँमा मेरो वाइफाई नेम के कसरी राख्छु। यो वाइफाई नेम तपाईँ नजिक भएका वाइफाई टिप्ने सम्पूर्ण डिभाइसमा देखिनेछ। ब्रोडकास्ट SSID लाई S गर्छु अनि अथेन्टिकेसन टाइपमा WPA
-PSK मा क्लिक गर्छु। त्यसपछि यहाँ तल तपाईँले वाइफाई पासवर्ड के राख्नुहुन्छ भनेर एउटा अप्सन आएको छ। तपाईँले यहाँ तपाईँको वाइफाई पासवर्ड राख्न सक्नुहुनेछ। वाइफाई पासवर्ड राख्दा नम्बर, लेटर्स, सिम्बलको प्रयोग गर्नुहोस् ताकि अरूले तपाईँको वाइफाई सजिलो चलाउन नसकोस्। म आफ्नो पासवर्ड राख्दैछु। अब यहाँ बीचमा रहेको बटन नेक्स्ट क्लिक गर्नुहोस्। यहाँ तपाईँको प्रोसेस कम्प्लिट भयो भनेर एउटा मेसेज दिएको छ। त्यसपछि फेरि यहाँनिर नेक्स्ट गर्नुहोस्। यहाँ तपाईँको कार्य सफल भयो भनेर अर्को मेसेज पनि दिएको छ। अब यसलाई क्लोज गर्नुहोस्। अब तपाईँ डेस्कटपको कुनापट्टि रहेको तपाईँको वाइफाईको आइकनमा जानुहोस्। यहाँ तपाईँले अघि हामीले राखेको के कसरी भन्ने तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नुहोस् अनि कनेक्ट गर्नुहोस्। तपाईँले अहिले सेक्युरिटी नम्बर मागिरहेको छ। कनेक्ट युजिङ अ सेक्युरिटी की इन्स्टेन्ट भन्नेमा क्लिक गर्नुहोस् अनि त्यसपछि अघि हामीले राखेको पासवर्ड राख्नुहोस्। त्यसपछि नेक्स्ट बटन थिच्नुहोस्। यसले तपाईँलाई सेयर गर्ने कि नगर्ने भनेर सोधिरहेको छ अरू डिभाइससँग। अब तपाईँ यहाँ कनेक्टेड हुनुहुन्छ। यो इन्टरनेटसँग तपाईँ कनेक्टेड हुनुहुन्छ। तपाईँले आज नेपाल टेलिकम ADSL TP लिङ्क वाइफाई राउटर कसरी सेटअप गर्ने भनेर सिक्नुभयो। भिडियो राम्रो लागे युट्युबमा र फेसबुकमा अवश्य लाइक गर्नुहोला। तपाईँको कमेन्टको म सधैँ प्रतीक्षारत रहनेछु। तपाईँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर पनि नयाँ भिडियोको बारेमा जानकारी लिन सक्नुहुनेछ। के कसरी हेर्दै गर्नुहोस् अनि सिक्दै पनि। नेपालको लागि नेपाली, जय नेपाल।